जनताको भेटघाट कार्यक्रम जनतासँगको भेटघाट कार्यक्रम रहेको थियो यसमा धेरै फरेस्टको जुन चाहिँ अस्थायी नोकरीहरू भएकोहरूले स्थायी नोकरीको आवेदन चढाएका छन् भने धेरै घरको पनि डिमान्डहरू आएको छ के भन्न चाहनुहुन्छ यो कुरा हुन्छ हुँदैन सर्वप्रथम त म है हजुर सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई म तपाईँलाई जङ्गी निर्वाचन क्षेत्रमा म स्वागत पनि जनाउन चाहन्छु र सँगसँगै है आजको विशेष यो एउटा जनता भेटघाट कार्यक्रम जुन चाहिँ अहिले सिक्किम सरकारमा है सम्माननीय मुख्यमन्त्रीको तत्त्वावधानमा यो चलिरहेको छ र हामी सम्पूर्ण जङ्गु निवासीको तर्फबाट पनि उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छु यसरी हामी सुन्नुमा आएको थियो उहाँले धेरै क्षेत्रहरूमा पनि यसरी जनता भेट्ने उहाँले एउटा समय दिनुहुँदो रहेछ र अरू ठाउँमा पनि उहाँले पुरा यसरी बिहान 9 बजीदेखि लिएर भोलि बिहान उज्यालो बहिनीजेलसम्म पनि जनता भेट्ने उहाँले अरू क्षेत्रहरूमा पनि उहाँले यसरी मतलब समय दिनुभएको रहेछ र हामी सुन्नु मात्रै मतलब सुनेको थियौँ र यहाँ पनि आज उहाँको यसरी समय दिएर जङ्गुमा पनि उहाँले आफ्नो समय लिएर अहिले बिहान 9 बजीदेखि है मेरो कन्सेन्सीमा पनि यहाँ आएर अहिले भर्खरै उहाँ 1:30 बजे अब अहिलेको बिहान नै भनौँ न है तपाईँको सम्म उहाँ जनता भेट्यो र मेरो विशेष यहाँ 11 ग्राम पञ्चायत भएकोले गर्दा उहाँले आज एकदमै निरन्तर है एकदम एउटै ठाउँमा बसेर जनता भेटेर उहाँले करिबन कोसिस गर्दा गर्दै पनि 6 मात्रै ग्राम पञ्चायतलाई उहाँले भेट्नु सक्यो है सबै जनताको आफ्नो गुनासो माग पत्रहरू के छ सबै उहाँले सुनेर है अनि त्यसको पनि उहाँको तर्फबाट सरकारबाट के गर्न सक्ने कुराहरू त्यसरी गर्दा भेटघाट गर्दा गर्दै अझै 5 ग्राम पञ्चायत चाहिँ छुटेको छ र यो पनि उहाँले अब यसो सबैको उहाँ त एकदमै अझै पनि सबै ग्राम पञ्चायतले नै भेटेर उज्यालै भएर जानु त मलाई केही फरक पर्दैन तर पनि अब उहाँसँग आउनुहुने धेरैजना कतिजना अब अफिसरहरू कतिजना बिराम पनि हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा पनि उहाँले अब अलिकति याद राखिदिनुपर्ने हुँदा सो उहाँले यो 5 ग्राम पञ्चायतलाई चाहिँ अब स्थापित गरिराखेर चाहिँ यो 22 चाहिँ फेरि भेटिदिने उहाँले एउटा समय सबैलाई मागेर अनि जनताहरू पनि ठिकै हो सबै दुःख भयो भनेर उहाँहरू फर्किनु भएको छ र विशेष आजको डिमान्डमा तपाईँले अघिदेखि देखिरहनु भएको छ र तपाईँले भन्नुहुँदै थियो कि बेसी मात्रामा अहिले नोकरीको लागि नै बेसी यहाँ परेर बस्ने भाइ बहिनीहरूबाट यो मतलब डिमान्डहरू प्लेस भएको र सँगसँगै गाउँ बस्तीबाट पनि धेरैजनाले अब यो नयाँ घर मतलब बनाउनु पर्ने यही डिमान्डहरू आएको थियो र मान्छेको एउटा आशा विशेष सबै ठाउँ मैले आज हेरेको विशेष इम्प्लोइमेन्ट र घर बनाउनेको डिमान्ड नै बेसी यहाँ आएको छ है र यो विशेष बेसी घरको डिमान्ड आउनुको कारण पनि यहाँ बेसी एउटा एपिक सेन्टर है पहिला 2011 पनि यहाँ काफी ठुलो भुइँचल आएको र त्यो भुइँचालोले चाहिँ जति पनि पुरानो घरहरू सबै त्यो टाइममा त्यो भुइँचालोले गर्दा धेरै अलिकति अब एक्जिस्टिङ पुरानो घरहरू बिग्रेर गएको छ र यसले गर्दा सबैजनाको एउटा आशा एउटा नयाँ घर जुन चाहिँ अहिले सरकारले सिक्किम गरिब आवास योजना भनेर एउटा 17.5 लाखको एउटा घर बनाउने गरेको छ र कतै यो नयाँ घर पाउन सकिन्छ कि भन्ने एउटा जनताले आशा लिएर आएको छ र सरकारले अब मतलब आज डिमान्ड त जनताले अब त्यतिकै राखेको हुन्छ है तर पनि यसलाई अब अझै छानबिन गरेर स्क्रुटिनी गरेर जुन जुन जिन्युन छ एउटा भेरिफाई गरेर एउटा प्रपर वेमा यसलाई सबै खोजी तलास गरेर जहाँ साँच्ची नै जिन्छ त्यो चाहिँ उहाँहरूले दिलाउनुहुन्छ कि भन्ने हामीले आशा गरेको छौँ र सबैलाई एकैचोटि त पुर्याउने कुरा आउँदैन किनभने सारा सिक्किममा मतलब सारा जनताको पनि यही कतिवटा डिमान्डहरू छ र यो मेरो क्षेत्रमा मात्रै आज भन्नु हो भने 600-700 घरको डिमान्ड आएको छ र यो त एकैतालमा त्यत्रो त हुनु सक्दैन तर पनि एउटा प्रायोरिटीको आधारमा को कसलाई चाहिँ पहिला दिनुपर्ने त्यहाँबाट चाहिँ सायद गभर्मेन्टले त्यसरी मिलाएर दिनुहुन्छ भन्ने आशा राखेको छु।
सर जनता बड़ा धेरै एउटा कुराहरु आइरहेको छ है भने आज धेरै जना यहाँ नेरी मुख्यमन्त्रीलाई भेट्न आउनु भयो हजुर त्यसमा विशेष गरी अब नोकरीको लागि है कोही उद्योगको लागिहरु आएका थिए अनि के लाग्छ सर तपाई एउटा विधायकको हैसियतले है यो कुरा कति सम्म सम्भव छ सबै कुरा पूरा हुनु कि यो विकेन्द्रीकरण भएर हुनु सही हो कि यो प्रकारले मुख्यमन्त्रीले जनतालाई भेट्नु हुँदैछ यो तरिका सही हो भन्नु हुन्छ अब अहिलेसम्म अब हुनुको लागि एक प्रकारले अब यो सिक्किमको अहिलेको विशेष नौजवानको बनौँ या जनताको एउटा डिमान्ड नै छ जहिले पनि मुख्यमन्त्रीलाई हामी भेट्न सकेन है उहाँहरूले जहिले पनि एउटा यो प्रति बहुत गुनासो राखिरहेको र यसरी बेसी मात्रामा यही कुराहरू मुख्यमन्त्रीलाई नै हामी भेट्न सकेन र हाम्रो कतिवटा डिमान्ड कुराहरू राख्न सकेन भन्ने गर्दाखेरि चाहिँ अब यो सबैबाट नै यही आवाजहरू आउँदा चाहिँ सिक्किमको चिफ मिनिस्टर साहबले पनि लु ठिकै छ एकपल्ट उहाँहरूलाई यसरी अब एकदम आम्ने सामने भेटेर उहाँहरूको कुरा के रहेछ म पनि सुनौँला भनेर चाहिँ उहाँले यसरी समय निकालेर दिनुभएको छ यो प्रथम त हाम्रो अहिलेको डिमान्ड नै यो बेसी मात्रामा यो आएकोले गर्दा नै उहाँले यो समय दिनुहुँदैछ र यसरी एक प्रकारले यसरी गएर भेट्ने उहाँले यो एउटा प्रोग्राम बनाउँदाखेरि अब धेरै कुराहरू प्र्याक्टिकल्ली गएर धेरै कुराहरू सुनिँदो रहेछ धेरै कुरा बुझिँदो रहेछ र अब यहाँबाट धेरै कुराहरूबाट अब कसरी के हुन्छ डिपार्टमेन्टहरू सबै लागिपरेको छ यसको एउटा अब सल्युसनको रूपमा पनि पछि के पाराले हुन्छ र यो बेसी मात्रामा यही डिमान्ड हुँदाखेरि चाहिँ उहाँले अब यो डिमान्डको आधारमा चाहिँ उहाँले यो भेटघाट गर्ने पनि यो प्रोग्राम सुरु गरिसक्नु भएको छ तर बिस्तारै बिस्तारै अब जनताले यो सबै कुरा बुझ्दै जानुहुनुहुन्छ है सबै दुःख देख्नु नै छ र अब एउटा के नै के एउटा निचोडमा चाहिँ आउँछ कि भन्ने आशा राखेको छ थ्याङ्क यू